नमस्कार। आज यो अर्को भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। यो भिडियो ब्लग नेपालको आन्तरिक राजनीतिमा विशेष गरेर नेपालको कन्जर्भेटिभ कित्ताको राजनीति जो लामो समयदेखि लावारिस परिरहेको छ, त्यसमा एक किसिमको सुगबुगाहट सुरु भएको महसुस गरेर त्यसै उप यो छोटो भिडियो ब्लग बनाएको छु। अर्थात् नेपालको राजनीतिमा नयाँ पात्रको रूपमा एक सञ्चारीय सेलिब्रिटीबाट को स्थितिबाट राजनीतिमा रहर अथवा करले प्रवेश गरेका अथवा बलले प्रवेश गरेका रविन्द्र मिश्र र राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन बीचमा भेटवार्ता भएको छ र उहाँले राजेन्द्र लिङ्गदेनजीले लामो समयदेखि उठाउँदै आउनुभएका राजनीतिक मुद्दाहरूमा पछिल्लो अध्यायमा आएर रविन्द्र मिश्र प्रवेश गर्नुभएको छ। उहाँको सुरुवाती दौर जुन थियो, लेफ्ट लिबरल कित्ताको राजनीतिक शक्तिमा एउटा विकल्प स्थापित गर्ने भनेर उहाँ हिँडिराख्नु भएको थियो र के अरे नयाँ विकल्प। राजनीतिमा नयाँ शक्तिहरू त आउन सक्छन्, तर सैद्धान्तिक विकल्प भनेको एउटा निर्विकल्पताकै बिचमा चाहिँ खेल्नुपर्ने अवस्था हुन्छ। सैद्धान्तिक रूपमा या त तपाईँ लेफ्ट कित्ताको राजनीति गर्न सक्नुहुन्छ, कम्युनिस्ट वाम शक्तिको राजनीति गर्न सक्नुहुन्छ, जसले संस्कृतिमाथि सुधारको नाममा प्रहार गर्दछ, जसले पुँजीको स्वतन्त्रताप्रति अनुदार धारणा राख्दछ र संसारका प्रजातान्त्रिक कित्ताका शक्तिहरूसित को सम्बन्धलाई कम प्राथमिकता दिने र कम्युनिस्ट पार्टीको एकाधिकार भएका शक्तिहरूलाई आफ्नो आदर्श शासन मान्ने गर्दछन् नेपालको परिप्रेक्ष्यमा। दोस्रो लिबरल कित्ता छ, जसले प्रजातन्त्रको कुरा र अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका राष्ट्रहरूप्रतिको दृष्टिकोणहरू बाहेकमा लगभग वाम कित्ताकै धारणाहरू स्वीकार गरेर अगाडि बढेको छ। त्यो नेपाली कङ्ग्रेस हो। हुन त लामो समय त्यो कित्तामा थिएन नेपाली कङ्ग्रेस। राजनीतिक रूपले केही दक्षिणपन्थी सोचमा विश्वास राख्दथ्यो र आर्थिक रूपले उसले केही चाहिँ सामाजिक न्यायको सिद्धान्त सहितको पुँजीको स्वतन्त्रता प्रति विश्वास राख्दथ्यो। तर पछिल्लो अध्यायमा त्यो केही परिवर्तन भएको छ। जे होस्, एउटा लिबरल कित्ता अथवा अब अलिकति ब्रोड स्पेक्ट्रममा भन्दा सेन्ट्रिस्ट कित्ता पनि हुन्छ। यद्यपि उसले लेफ्ट सेन्टर लेफ्ट भनेर आफूलाई परिभाषित गर्न थालेको छ पछिल्लो अध्यायमा। अब बाँकी रहेको संसारमा जुन दक्षिणपन्थी पनि भनिन्छ अथवा कन्जर्भेटिभ पनि भनिन्छ, कन्जर्भेटिभ कित्ता भनेको नेपालको परिप्रेक्ष्यमा सांस्कृतिक राष्ट्रियताको कुरा उठाउने, पहिचानको कुरा उठाउने, तर पुँजीको स्वतन्त्रताको कुरा उठाउने र राजनीतिक स्वतन्त्रता त सबैको एउटै मुद्दा भयो। प्रजातन्त्रभन्दा बाहिर गएर कसैले पनि यी विषयहरू सोध्न सक्दैन। यद्यपि सोच्ने र सार्वभौम राजाको गुणगान गाउने र सार्वभौम राजा नै ठिक भनेर 19 सालको संविधानलाई जस्टिफाई गर्ने एउटा अवशेष कित्ताका उग्र चाहिँ त दक्षिणपन्थीहरू पनि नेपालमा नभएको अवस्था चाहिँ नै होइन, छन् त्यस्ता। तिनीहरूलाई म लुइवादी भन्ने गर्छु। र यो अवस्थामा रविन्द्र मिश्रजी र मसित पनि 2-4वटा भेटघाट भएको थिए। उहाँले सल्लाह परामर्श गर्दाखेरि धेरै पहिले उहाँका तात्कालीन रूपमा अनुगामी सहयात्रीहरू सहित बस्दाखेरि तपाईको राजनीतिमा कमल थापाजीले उचित किसिमले राप्रपालाई नेतृत्व प्रदान गर्न नसक्नु भएको र उहाँमा धेरैवटा कन्फ्युजन रहेको, सत्ताका लागि
वर्तमान संविधान र कन्जर्भेटिभ सोचका विपरीतका प्रावधानहरूलाई पनि संसारकै उत्कृष्ट संविधान भनेर जुन प्रकारले डिफेन्ड गर्दै हिँड्नुभयो, यसले गर्दाखेरि नेपालमा जुन तादादमा कन्जर्भेटिभताको शक्ति स्थापित हुन सक्थ्यो त्यसलाई उहाँले डिफ्युज गर्नुभयो। यो अवस्थामा अपर्च्युनिटी कन्जर्भेटिभ कित्तामा छ, तर उहाँले सुरुमा अब लेफ्ट लिबरल कित्ताकै कुराहरू बोकेर हिँड्नुभयो र भन्नु नै भयो त्यही विषयमा। तर बिस्तारै ती उहाँका सहयात्री र परिवृत्तीय साथीहरूले उहाँको साथ छोड्दै जानुभयो र उहाँ बिस्तारै आज कन्जर्भेटिभ कित्तामा सेटल हुनुभएको छ। तर सेटल हुँदाखेरि पनि उहाँमा अझै पनि केही कन्फ्युजनहरू रहेको देखिन्छ। त्यो कन्फ्युजन के भने कन्जर्भेटिभ कित्ताको राजनीति गर्दाखेरि विगतमा भएका राष्ट्रियताका नाममा जो अप्रजातान्त्रिक कदमहरू भए, ती अप्रजातान्त्रिक कदमबाट राष्ट्र संस्थाले आफूमा सार्वभौम शक्ति केन्द्रित गरेर आफ्नो एकल शासन स्थापना गर्नका लागि त्यसलाई जो राष्ट्रियताको पहिरन पहिराइदिएको थियो त्यो कुरालाई उहाँले चाहिँ महिमान्वित गर्दै हिँड्नु भएको छ। यसको बारेमा अब उचित अध्ययन र उचित उहाँको विश्लेषण नभइरहेको अवस्था देख्छु। त्यही कुरो पूर्व पञ्चहरूले पनि भनिआएका थिए। त्यसले गर्दा नै उहाँहरूको पार्टीले यथोचित स्थान नेपालको राजनीतिमा पाइरहेको थिएन। अब यसलाई नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले कसरी अगाडि लिएर जानुहुन्छ? यद्यपि कमल थापा विस्थापित भएर राजेन्द्र लिङ्गदेनजीको आगमन हुँदाखेरि जो कट्टर राष्ट्रवादी अथवा सार्वभौम राजा हुनुपर्छ, नेपालको राजनीतिमा जनता सार्वभौम होइन, राजा चाहिँ हो सार्वभौम भन्ने मान्यता राख्ने चाहिँ कित्ताका मानिसहरू पनि बडो खुसी भएको देखियो। अब उनीहरूको खुसी र उनीहरूको बहकाउमा यदि राजेन्द्र लिङ्गदेनजी पनि लाग्नुभयो, त्यसै किसिमको अभिव्यक्ति चाहिँ रविन्द्र मिश्रले पनि दिनुभयो र उहाँहरूको राजनीतिक सहयात्रा कहीँ लगेर जोडियो भने त्यसले नेपालको राजनीतिमा उचित प्रतिफल दिन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण उहाँहरू दुवैलाई एउटा मेरो भद्र सल्लाह छ, कमसेकम पञ्चायत कालमा राज संस्थाले जनताको सार्वभौम अधिकारलाई अपहरण गर्ने जुन कृत्य गर्यो त्यो कृत्यको समर्थक चाहिँ हामीहरू होइनौँ है भन्ने कुरा उहाँहरूले राम्ररी जनताका सामु र हामी जस्ता कन्जर्भेटिभ शक्तिका शुभचिन्तकहरू सामु अथवा प्रश्न पार्न सक्नुपर्छ। यदि त्यो प्रश्न पार्नुभयो भने उहाँहरूको बिचमा अब सैद्धान्तिक भेद भनेको बडो न्यूनीकरण भएर गएको छ। अरू पनि धेरै राजनीतिक शक्तिहरू छन् जो नेपालको कन्जर्भेटिभ कित्तामा तात्कालीन राप्रपाले उचित किसिमले आफूलाई पिचिङ गर्न नसकेको, स्थापित गर्न नसकेको हुनाले यसमा स्थापित गर्न सकिन्छ कि भनेर अजमाइरहेका अरू पनि साना फुटकर राजनीतिक शक्तिहरू छन्। ती राजनीतिक शक्तिहरूलाई पनि एक ठाउँमा आएर सङ्गठित रूपमा एउटा कन्जर्भेटिभ शक्ति अर्थात् दक्षिणपन्थी शक्ति नेपालमा स्थापित हुन सक्छ, जसले नेपालको राजनीतिमा सैद्धान्तिक सन्तुलन लिएर आउँछ। एउटा वाम र चाहिँ सेन्टर लेफ्ट भनेर भनिएको नेपाली कङ्ग्रेसमा कन्जर्भेटिभ कित्ताको खास गरिकन पुँजीको स्वतन्त्रताको पक्षमा र सांस्कृतिक राष्ट्रियता र पहिचानको पक्षमा एउटा वातावरण निर्माण गर्न सक्छ। हेर्नुहोस्, दक्षिणपन्थी राजनीतिक कित्ताको शक्ति कमजोर हुनाले दक्षिणपन्थी अथवा कन्जर्भेटिभ कित्ताबाट उठाइनु पर्ने मुद्दाहरू बडो फरक किसिमले वाम कित्ताबाट उठाइएका छन्। जस्तो आइडेन्टिटी, पहिचानको मुद्दा, जातीय पहिचान, सांस्कृतिक पहिचान, यो सबै कुरा पहिचानको मुद्दा उठाउने, नेपालका व्यक्तिगत पहिचान र समष्टिगत पहिचान, विभिन्न बेग्ला बेग्लै पहिचान छ र ती पहिचानको एकल पहिचान पनि छ। ती सबै पहिचानहरूको कुरा उठाउने भनेको दक्षिणपन्थीले नै हो दुनियाँमा। तर नेपालमा दक्षिणपन्थी कमजोर भएको हुनाले वामपन्थीहरूले यो पहिचानको मुद्दा उठाए, अनि वामपन्थीहरूले पहिचानको मुद्दा उठाएको हुनाले
होइन है पहिचानको मुद्दा त हाम्रो होइन भनेर दक्षिणपन्थीहरूले पल्ला झार्ने स्थिति आयो। यो सैद्धान्तिक रूपले एकदमै विलोम कुरा हो र अहिले जुन दक्षिणपन्थी कुरा गरिराख्नु भयो, दक्षिणपन्थी भावभूमिबाट आउनुभएको छ राजेन्द्र लिङ्गदेनजी र राप्रपाको पहिलो गैरपञ्च अध्यक्ष बन्न पुग्नु भएको छ, नयाँ पिँढीको अध्यक्ष बन्न पुग्नु भएको छ र आफ्नो राजनीतिक पहिले जुन उत्तेजना र भावावेशको राजनीतिबाट र पपुलिजमको राजनीतिबाट अलिकति बाहिरिएर कन्जर्भेटिभ कित्तामा फिर्नु भएको छ रविन्द्रजी। उहाँहरू दुवैजनाले एक ठाउँ बसेर अब यसरी अलग अलग दुकान नगरौँ र हामीले पहिचानको मुद्दा पनि ग्रहण गरौँ, राष्ट्रिय पहिचानको मुद्दा पनि ग्रहण गरौँ, अब हामीहरू संयुक्त रूपमा अगाडि बढौँ भनेर उहाँहरू अगाडि आउनुहोस्। यसले नेपालको राजनीतिमा ठुलो टर्निङ पोइन्ट उत्पन्न गराउनेछ एउटा। दोस्रो, उहाँहरूले अब जुन परम्परागत रूपमा राज संस्थाप्रति जुन प्रकारको विवादास्पद परिस्थिति छ, सांस्कृतिक रूपले नेपालको पहिचानलाई स्थापित गर्न र इतिहासको धरोहरको निरन्तरता दिनका लागि सांस्कृतिक रूपले राज संस्था उहाँहरूले बोक्नुभयो भने त्यो अन्यथा नहुन सक्छ। त्यस राजनीतिक सम्भावना कति हुन्छ अर्को पक्ष हो, तर सैद्धान्तिक रूपले अन्यथा हुँदैन। तर रविन्द्र मिश्रले पनि पछिल्लो अध्यायमा आएर जसरी 19 साल र 17 साल पछाडिको परिस्थितिलाई इतिहासले प्रमाणित गरेको भन्दा भिन्न किसिमले र राज संस्थाले सार्वभौम अधिकार आफूमा केन्द्रित गर्न र निरङ्कुश राज्य व्यवस्था स्थापित गरेर राज्यमा हालिमुहाली गर्नका लागि राष्ट्रियताका लागि जुन कृत्रिम मुद्दा खडा गरेर प्रायोजित इतिहास बनाएको थियो त्यसको बहकाउमा उहाँहरू आउनु हुँदैन। उहाँहरू अहिले आइराख्नु भएको छ, खास गरेर रविन्द्र मिश्र, र त्यसलाई त्याग्न सकिराख्नु भएको छ राजेन्द्र लिङ्गदेनले। यो भयङ्करै महत्त्वपूर्ण कुरा हो र उहाँहरूले यसलाई प्रति पुनर्विचार गर्नुपर्छ। अब दोस्रो कुरा के छ भने राप्रपा भन्ने नामैबाट जस्तो प्रकारको पर्सेप्सन नेपाली जनताहरूमा स्थापित गराइदिनु भयो विगतका नेताहरूले, त्यो वाक्क लाग्दो छ। त्यसकारण यसको नामाकरण पनि सम्भव हुन्छ भने सम्पूर्ण यो दक्षिणपन्थी र कन्जर्भेटिभ सोच राख्ने शक्तिहरूलाई को चाहिँ साझा राजनीतिक चौतारीको रूपमा यदि यो अहिलेको राप्रपा र रविन्द्र मिश्रजीको शक्तिलाई अगाडि लिएर जाने हो भने उहाँहरूले नाम उपर पनि राप्रपामाथि पनि पुनर्विचार गर्नुपर्ने हुनसक्छ। त्यो गर्नुभयो भने राजनीतिक रूपमा उहाँहरूलाई हानि हुँदैन, लाभै हुन्छ। र अर्को अन्तिम र सायद तेस्रो चौथो उहाँहरूलाई सल्लाह छ, नेपालमा परम्परागत रूपमा जुन पञ्चहरूको कित्ता छ त्यो उग्र राष्ट्रवादको नाममा संसारको प्रजातान्त्रिक कित्ताभन्दा बाहिर निक्लिने, प्रजातान्त्रिक कित्ताहरूलाई बडो अपमान गर्ने र निरङ्कुश र कम्युनिस्ट कित्ताका राष्ट्रहरूलाई मोहमान्वित गर्ने किसिमको जुन न्यारेटिभ स्थापित भएको छ, यो सोचले पनि प्रजातान्त्रिक कित्ता अन्तर्गत कन्जर्भेटिभ शक्तिलाई कुनै मन्जिलमा पुर्याउँदैन र यो सोचबाट पनि मुक्त हुन जरुरी छ। अर्थात् संसारको प्रजातान्त्रिक कित्ता जुन ठाउँमा उभिन्छ, संसारको पोलराइजेसनमा नेपालमा स्थापित हुने भनिरहेको कन्जर्भेटिभ कित्ताको राजनैतिक शक्ति पनि त्यही ठाउँमा उभिन्छ आफ्नो विदेश नीतिको सिद्धान्तमा। पुँजीको स्वतन्त्रताको कुरा भइगयो, सांस्कृतिक राष्ट्रियता र पहिचानको मुद्दा भइगयो। यति लिएर उहाँहरू अगाडि बढ्नुभयो भने नेपालमा उहाँहरूले नेतृत्व गर्नुभएको शक्ति निकट भविष्यमा भारतमा बिजेपी अथवा भारतीय जनता पार्टी स्थापित भए जस्तो स्थापित हुनलाई कुनै बेर लाग्ने छैन। उहाँहरूलाई शुभकामना छ। धन्यवाद।